कृषि बहुसंख्यक नेपालीको प्रमुख जीवनी आधार हो। भौगोलिक दृष्टिले विभिन्नता रहेको हाम्रो देशमा आफ्नो ठाउँ तथा माटो सुहाउँदो खेती व्यवसाय गरिँदै आएको छ। कृषि व्यवसायमा भएको आधुनिकीकरण सँगसँगै हाम्रो देशका कृषक पनि परम्परागत खेतीपाती भन्दा उन्नत खेतीतर्फ आकर्षित हुँदै आएका छन्। आधुनिक उन्नत कृषि प्रविधि बारेमा ज्ञान दिई क्षेत्र अनुसार विभिन्न कृषि पेशा अपनाउन प्रेरणा जगाई कृषकको आर्थिक स्तर वृद्धि गर्ने उद्देश्यका साथ देशका 75 वटै जिल्लामा कृषि विकास कार्यालयको स्थापना भएको छ। यिनै मध्ये एउटा हो जिल्ला कृषि विकास कार्यालय ललितपुर। कृषकहरूलाई विभिन्न उन्नत प्रविधिबारे जानकारी गराउने र त्यो सम्बन्धमा उनीहरूलाई काम गर्न लगाउने काम नै यस कृषि विकास कार्यालयले गर्छ। र यसको लागि हाम्रो जिल्लामा 6 वटा सेवा केन्द्र र 7 वटा उपकेन्द्र गरेर 13 वटा स्थानमा हामीले हाम्रो कृषि सम्बन्धी प्राविधिकहरू राखेका छौँ र त्यो मार्फत हामीले हाम्रा जिल्लाका कृषि विकास कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ र हामीहरूको जिल्लामा भएका 85 वटा कृषक समूह र जिल्लाको विभिन्न क्षेत्रमा कार्यरत छन्। त्यसै अन्तर्गत हामीले आधुनिक कृषि प्रविधिका विभिन्न गतिविधिहरू सञ्चालन गरिरहेका छौँ। आफ्नो उद्देश्य अनुरूप कृषकलाई उन्नत कृषि प्रविधितर्फ उन्मुख गराई कृषि उत्पादन वृद्धि गर्न कटिबद्धताका साथ लागि परेको छ कृषि विकास कार्यालय ललितपुर। विभिन्न किसिमका कार्यक्रमहरू यस जिल्लामा सञ्चालित छन्। उदाहरणको लागि हामीले जिल्लाको दक्षिणी भेगका 4 वटा गाविसहरू कफी खेतीको लागि निकै नै राम्रो क्षेत्र मानिएको छ। त्यसमा प्युटार, आसराङ, गिम्दी र दुर्लुङ भन्ने 4 वटा गाविसहरू छन्। त्यसमा कफी खेतीहरू प्रशस्तै मात्रामा भएको छ र खुसीको कुरा यो वर्षदेखि कफी विदेशमा समेत निर्यात भइसकेको छ। र त्यस्तै गोटीखेल क्षेत्रमा अलैँचीको राम्रो पकेट एरिया छ र चापागाउँलाई हामीले यस जिल्लाको नमुना पकेट क्षेत्र भनेर कार्यक्रम सञ्चालन गरेका छौँ। त्यहाँ तरकारी र च्याउको राम्रो कार्यक्रमहरू सञ्चालन भइरहेको छ। त्यस्तै गरेर हामीहरूको यो बुङमती क्षेत्रमा कुरिलोको राम्रो खेती भइरहेको छ र यसरी तरकारीको पनि विभिन्न क्षेत्रहरू छ जस्तो लामाटार, लुगु, ठैब यो एरियामा हाम्रो तरकारीको पनि राम्रो कार्यक्रमहरू सञ्चालन भइरहेको छ। यो जिल्लामा अरू फलफुलको कार्यक्रमहरू पनि निकै राम्रोसँग सञ्चालन भइरहेको छ। जस्तै फलफुलको लागि यो झरुवारासी क्षेत्र भनेको फलफुलको लागि निकै राम्रो क्षेत्र मानिन्छ, जसमा सुन्तला खेती निकै राम्रो भइरहेको छ र हालैका वर्षहरूमा यहाँ किवी भन्ने नयाँ किसिमको फलफुलहरू पनि यहाँ चाहिने खेती सुरुवात गरिएको छ र त्यो खेती पनि यहाँ सफलतापूर्वक नै भइरहेको छ। कृषि विकास कार्यालय ललितपुरको यिनै प्रयास स्वरूप विभिन्न उन्नत प्रविधिमा आधारित कृषि व्यवसाय अपनाउने कृषकहरू प्रशस्तै छन् ललितपुर जिल्लामा। बोटभरि लटरम्म झुलेका यी सुन्तलाको दाना चापागाउँ बोहराटारका कृषक विजय सिंह बोहराको परिश्रमको फल हो। केही वर्ष अघिसम्म मात्र उनी यस ठाउँमा परम्परागत खेती गर्दथे। त्यसपछि कृषि विकास कार्यालयको सहयोग र सल्लाहले यहाँ सुन्तला खेती गर्न थाले। मकैहरू अलिक कमै उत्पादन हुने र हुनाले अनि बगैँचा लगाएर कि बगैँचा लगाउन सकिएको हुन्छ कि भन्ने उद्देश्य आयो। बगैँचा हेर्दाखेरि त अब मकैहरू लगाउनु भन्दा त धेरै गुणा माथि हो। जस्तो मकै लगाएदेखि अर्को 10 मुरी आउँथ्यो भने यस्तो 50 मुरी जस्तो खानलाई गाह्रो हुन्थ्यो। धेरै जग्गा भए पनि हजुरको मकै लगाउँदाखेरि खानै गाह्रो हुन्थ्यो। अब अहिले सुन्तला लगाएपछि त हाम्रो जो कहाँ 10 मुरी मकै आउने कहाँ 50 मुरी मकै आउँथ्यो, त्यति फरक पऱ्यो। त्यसरी राम्रो भएको छ। अनि त्यही उद्देश्य लिएर अनि अलिक ठुलो परिमाणमा गरौँ कि के गर्न सकिन्छ भन्दाखेरि सरहरूसँग कृषिसँग सबैसँग सल्लाह गरेर कि अलिकति ठुलो परिमाणमा गर्न खोजिरहेको छ मकै चाहिँ। अब हामीसँग त्यति ठुलो जग्गा छैन। अब अरू पनि जग्गा यस्तो मिल्ने सुन्तला मिल्ने जग्गा भयो भनेदेखि अरू पनि 2-4 बोट लगाएर केही गरौँ भन्ने उद्देश्य चाहिँ ल्याएको छु। आफूले उत्पादन गर्ने सुन्तला सिजनमै बेच्नुभन्दा अफ सिजनमा बेच्दा बढी फाइदा पाइने भएकोले सुन्तलालाई 5-6 महिना सुरक्षित भण्डारण गर्नको लागि सेलार स्टोर निर्माण सुरु गरेका छन्। जस्तो अब हामी
कार्तिक मङ्सिरदेखि नै सुन्तले नभनेर व्यापारीहरू आउँछन् अनि कति जान्छ कति फल्छ के भन्यो त्यो पनि थाहा छैन अनि 10,000 12,000 14,000 भन्यो हजुरको अब 60 70 80 बोटको सुन्तला त्यो 10,000 बजारमा बेचिराखेको अहिले आएको चाहिँ मैले 20,000 भनौँ हजुरको 20,000 को बेचेको अब 60 बोट सुन्तला 20,000 भन्दाखेरि त अब केही उपलब्धि खासै नभएको देख्यो अब हुन त मकैको दानामा त धेरै गुणा माथि कतै भयो तर भए पनि त्यति आफूलाई चाहिँ त्यति भयो बजार भयो हेर्दाखेरि अन्त बजारमा हेर्न जाने हजुरको 15 20 22 30 रुपियाँ पनि परेको छ अब हामी त 8 10 रुपियाँमा बेच्नु पर्ने भयो त्यसपछि सेडर के गर्ने होला भनेर सल्लाह गर्दाखेरि सेडर राखेर अनि पछि बेच्नु भन्दाखेरि सल्लाह दिएपछि अनि सेडर राखेर पछि बिस्तारै बेचेर अलिकति के फाइदा हुन्छ कि भन्ने आशा अहिलेसम्म त त्यति हामीले बजार नपाएको पनि छैन सर जस्तो मूल्य चाहिँ राम्रो पाइरहेका छैनौँ। आय आर्जनको दृष्टिले ललितपुरका कृषकहरूको माझ लोकप्रिय बन्न पुगेको अर्को व्यवसाय हो च्याउ खेती। च्याउ उत्पादन सेवा सहकारी संस्थाको नामले ललितपुरको चापा गाउँमा स्थापित यस समूहमा 61 जना कृषकहरूले सामूहिक रूपमा च्याउ खेती गर्दै आएका छन्। जिल्ला कृषि विकास कार्यालय ललितपुरको सेवा र प्राविधिक सहयोगमा सञ्चालन भएको यस च्याउ उत्पादन सेवा सहकारी संस्थाका कृषकहरू च्याउ खेतीबाट राम्रो आय आर्जन गर्न सफल भएका छन्। च्याउ खेतीतर्फ कृषकहरूको बढ्दो आकर्षणलाई हेर्दा यो व्यवसायले अझ बढी सफलता पाउने कुरामा विश्वास गर्न सकिन्छ। तर यसको लागि कृषकहरूलाई पर्याप्त प्राविधिक ज्ञान तथा निश्चित बजार व्यवस्थाको आवश्यकता महसुस गर्नुहुन्छ संस्थाकी अध्यक्ष गोमा लम्साल। अब यहाँको च्याउको अवस्था भने अब भन्न अरू त अब कृषकहरूले राम्रोसँग गर्नु भएको छ उत्पादन पनि गर्नु भएको छ तर हामीलाई मेन कुरा बजार व्यवस्था छैन हैन बजार व्यवस्था र प्राविधिक ज्ञान चाहिँ एकदम कमी छ के अब जस्तो भन्न अब हामीले अब यो क्यासिङ गर्ने माटेहरूमा पनि त अब विषादीहरू प्रयोग गरिरहेछौँ हैन अब त्यसको विकल्प कुनै अब अरू हुने हो भने त अब विषादी रहितै हुन्थ्यो। अब यसमा त कम्पोस्टमा र माटोमा त हामीले विषादी प्रयोग नगरी सुखै छैन। अब त्यो हुने हो भने भन्न ब्याडमै पनि त कहिले किरा लाग्ने समस्या हुन्छ हैन अब त्यतिखेर अब त्यो ब्याडै छोडिदिने कि अब विषादी प्रयोग गर्ने अब त्यस्तो सङ्कटमा पनि परिरहेछन् कि कृषकहरू किन अब विकल्प कुनै अरू प्राविधिक ज्ञान हुने हो भने त हामी पनि त्यसमा प्रयोग गर्न सक्थ्यौँ। अब त्यस किसिमको हामीलाई प्राविधिक ज्ञानहरू पनि केही छैन र तालिमहरू पनि व्याप्त हामीले पाएको छैन कि र एक नम्बरमा त अझ यो जस्तो अब यो सिजन भन्ने अब हाम्रो मेन फागुन हुन्छ। अब अहिले जति यो कृषकहरूले गरिरहनु भएको छ यो त अलिअलि हो अब जाडोमा त्यति उत्पादन हुँदैन। फागुन लागेपछि 30-40 रुपियाँ केजीमा हामीले च्याउ बिक्री गर्नुपर्छ। त्यतिखेरको लागि कुनै सुकाउने प्रविधि हैन अब अचारहरू बनाउने त्यस विषयमा अब हामीले कहाँ सम्पर्क राख्नुपर्ने हो हैन त्यो हामीलाई जानकारी भए त्यहाँ राखेर पनि अब यो अचारहरू बनाउने सुकाउने जस्तो बाहिरबाट च्याउ आउँदाखेरि भन्न एउटा बट्टाको च्याउलाई पनि त अब 200 ग्राम च्याउलाई अब 100-150 तिर्नु पर्थ्यो भने यहाँको कृषकहरूले पनि त त्यो प्राविधिक ज्ञान उनीहरूलाई हुने हो भनेदेखि हामीले 50 रुपियाँ 40 रुपियाँ केजीमा त लहर च्याउ फाल्नु पर्दैन थियो। एकल खेती व्यवसाय भन्दा सामूहिक खेतीतर्फ उन्मुख गराउने सरकारको नीति र कृषकहरूको चाहना अनुरूप समूहगत रूपमा खेती गरिएका थुप्रै उदाहरणहरू देखिएका छन् ललितपुर जिल्लामा पनि। यसरी समूहगत रूपमा खेती गरिएका थुप्रै उदाहरण मध्येको एउटा हो चापागाउँ वडा नम्बर 7 स्थित ताजा तरकारी सेवा सहकारी संस्था। यस संस्थाले करिब 700 रोपनी जमिनमा सामूहिक रूपमा विभिन्न मौसमी तथा बेमौसमी तरकारी खेती गर्दै आएको छ। हाम्रो यस सहकारीको एरिया चाहिँ 2टा वडा हो। चापागाउँको 7-8 वडा हो। खास गरी छन् त 6 नम्बर वडामा नि साथीहरू हुनुहुन्छ उहाँहरू पनि बस्नु भएको छ यो हाम्रो सहकारीमा र यसको अलावा पनि हामीले अरू वडामा पनि चाहिँ यसलाई फैलाउने कोसिस चाहिँ गरेका छौँ। तैपनि अहिले हाम्रो एरियामा साथीहरू चाहिँ आएर बसिसक्नु भएको छैन यो सहकारीमा अरू एरियाका। हामी चापागाउँ गाउँ विकास भरि चाहिँ हामी हाम्रो कार्यक्षेत्र विस्तार गर्ने भन्ने हाम्रो सोच र योजना चाहिँ छ तर अहिलेसम्म हामीले गर्न सकिरहेका छैनौँ। हामी भर्खर खुलेका हौँ हैन 1.5-2 वर्षको समय भयो हामीले सञ्चालन गरेको र हाम्रो एरिया चाहिँ लगभग अहिले 500-600 रोपनी छ
हामीले तरकारी खेती गरिराखेका र अब कृषक साथीहरूले चाहिँ आफ्नो जग्गा जमिन नभएको खण्डमा पनि भाडामा लिएर पनि गर्नुहुन्छ र भाडामा लिने सवालमा चाहिँ जग्गा धनीहरूले अब उनीहरूको महत्त्वपूर्ण बाली चाहिँ भएको बेलामा नदिने र कम महत्त्वपूर्ण बाली भएको बेलामा दिने भएर तर एकिन चाहिँ अहिलेलाई 500 देखि 700 रुपैयाँसम्म छ हाम्रो एरिया। तरकारी खेतीबाट फाइदा त किन नहुनु, तरकारी खेतीबाट फाइदा नभएको भए त यसरी सबैजना लाग्नुहुन्थेन होला हैन। अब पढाइ लेखेको शिक्षित साथीहरू पनि यसमा अब बिहानदेखि बेलुकासम्म मेहनत गरिराख्नु भएको छ, आफ्नो अरू रोजगारीको अरू माध्यम नै यसलाई बनाइराख्नु भएको छ हैन। अब हिजोसम्म लगभग हामीले देखेको कुरा गर्नुपर्दा यहाँ अब सामान्य गाउँघरमा किसानी काम गर्ने मान्छेहरूको हातमा पैसा पर्न गाह्रो हुन्थ्यो भने अहिले अब तरकारीले चाहिँ हामीलाई दैनिक हाम्रो आवश्यकताहरू पुरा गर्नलाई चाहिँ धेरै ठुलो सहयोग गरेको हामीले देखिरहेका छौँ। तरकारी खेतीको लागि पानी विशेष रूपले आवश्यक पर्ने हुँदा यस संस्थाले हिउँदमा पानी अभाव भएको बेला पनि तरकारी खेतीमा बाधा नपुगोस् भनी ठुलो खाडलमा पिँधसम्म प्लास्टिक बिछ्याई विशेष रूपले पानी सञ्चय गर्ने व्यवस्था समेत मिलाएको छ। समय बदलिएको छ। घरको चुलो चौकोमा सीमित रहने महिला आज आफ्नो अगुवाईमा विभिन्न आयमूलक काम गर्न उत्साहित देखिएका छन्। यिनी लुभु ललितपुरकी लक्ष्मी घिमिरे हुन्। आधुनिक उन्नत खेती प्रविधिले यिनलाई पनि ठूलो प्रेरणा मिलेको छ। परम्परागत खेती गरिँदै आएको आफ्नो सीमित जमिनमा यिनले बेमौसमी गोलबेडा खेती गरेर राम्रो फाइदा पाउन सफल भएकी छिन्। अब यो गोडमिला खेती मकै भन्दा अब राम्रो फाइदा लिन सकिन्छ भन्ने अब सबैजना वरपरले भन्नु भएर हामीले लगायौँ। अब फाइदा अब 8-10 डोका मकै आउँथ्यो, जे भए नि 30,000 जस्तो हामीले उत्पादन गऱ्यौँ। त्यसमा लगानी त अब 10-8 हजार भयो। अब 10-12 डोका मकै भन्दा अब राम्रै लाग्यो। यस प्रकार विभिन्न आधुनिक खेतीतर्फ ललितपुर जिल्लाका कृषकहरूको बढिरहेको उत्साह खेती व्यवसायबाट कृषकले पाएको सफलतालाई कृषि विकास कार्यालयको राम्रो उपलब्धि मान्न सकिन्छ।